सम्पूर्ण साथीहरू स्वागत छ। खरिदार प्रथम पत्र इक्जाम विशेष जानकारी साथै विज्ञापन भइसकेका अधिकृत नायब सुब्बा र खरिदार तयारीमा रहनुहुने हजुरहरूलाई उपयोग हुन सक्ने वस्तुगत तथा करेन्ट एफेयर्स लिएर म उपस्थित भएको छु। हरेक दिन नयाँ नयाँ अपडेट आइक्यू क्वेसन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी समेत क्लिक गर्नुहोला, जसले गर्दा नयाँ नयाँ अपडेट तुरुन्तै उपलब्ध हुनेछन्। हरेक दिन जस्तै आज पनि सम्पूर्ण जानकारीको पीडीएफ नोट्स चाहनुहुन्छ भने भिडियो पुरा हेरेर साथ दिनुहोला। म पीडीएफ नोट्सको समेत जानकारी यसै भिडियोमा दिनेछु। अब आजको विषयवस्तुतर्फ लागौँ। शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने व्यक्तित्व को हुन्? मदर टेरेसा। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइ वार भनिन्छ। यस्तै उपग्रह नभएका ग्रह कुन कुन हुन्? बुध र शुक्र। सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ बृहस्पति हो। अर्को जानकारी, सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल हो। भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ छ? अस्ट्रेलियामा पर्छ। जस्मिन क्रान्ति एवं अरब स्प्रिट ट्युनिसियासँग सम्बन्धित छ भने लोटस क्रान्ति कुन देशसँग सम्बन्धित छ? इजिप्ट। अर्को जानकारी, हिमालयन इन्साइक्लोपेडिया उपमानबाट चिनिने व्यक्तित्व को हुन्? एलिजाबेथ हली। मदर टेरेसालाई नोबल शान्ति पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 1979 मा। नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10 मा। यस्तै अर्को जानकारी, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 भदौ 23। विश्व बसोबास दिवस 2020 को नारा के हो? हङ्गर फर अल, बेटर अर्बन फ्युचर, सबैका लागि आवाज, समृद्ध सहरी विकास। यो विश्व बसोबास दिवस 2020 को नारा हो। यस्तै अर्को जानकारी, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 15 जना। अर्को जानकारी रहेको छ, दक्षिण एसियामा नेपाल दोस्रो शान्त मुलुक घोषणा भएको छ। ग्लोबल पिस इन्डेक्स 2020 अनुसार दक्षिण एसियाका 7 मुलुकमध्ये नेपाल दोस्रो शान्त मुलुक भएको अध्ययनले देखाएको हो। ग्लोबल पिस इन्डेक्सले गरेको अध्ययन अनुसार दक्षिण एसियाका 7 मुलुकमध्ये नेपाल दोस्रो शान्त मुलुक भएको देखाएको हो। अध्ययनमा मालदिप्सको बारेमा भने कुनै कुरा उल्लेख गरिएको छैन। ग्लोबल पिस इन्डेक्स 2020 अनुसार यस क्षेत्रको पहिलो शान्त मुलुक भुटान हो भने सबैभन्दा धेरै अशान्त मुलुक चाहिँ अफगानिस्तान हो। सो संस्थाको विश्वव्यापी श्रेणीमा भुटान 19औं स्थानमा रहेको छ भने नेपाल 73औं स्थानमा छ। सन् 2019 मा नेपाल 76औं स्थानमा थियो। दक्षिण एसियाका अन्य मुलुकहरूमा भारत 139औं, पाकिस्तान 152औं, बङ्गलादेश 97औं, श्रीलङ्का 77औं र अफगानिस्तान 163औं स्थानमा रहेका छन्। समग्रमा सन् 2020 मा दक्षिण एसियामा शान्तिको वातावरण केही खलबलिएको यो अध्ययनले उल्लेख गरेको छ। अब अर्को जानकारी, 10 वर्षमा 1600 रोपनी घट्यो। फेवातालको क्षेत्रफल, नयाँ क्षेत्रफल कति छ त? अहिले 5.73 वर्ग किलोमिटर कायम भएको छ। फेवातालको क्षेत्रफल 11,255 रोपनी अर्थात् 5.726 वर्ग किलोमिटर कायम भएको छ। सरकारले पहिलो पटक फेवातालको आधिकारिक नक्सा, क्षेत्रफल र 4 किल्ला निर्धारण गरेको छ। सरकारले गठन गरेको फेवातालको सीमाङ्कन तथा नक्साङ्कन समितिले प्रधानमन्त्री केपी ओलीलाई बुझाएको प्रतिवेदन विक्रम सम्वत 2077 फागुन 16 मा सार्वजनिक गरिएको छ। समितिले गत फागुन 2 गते प्रधानमन्त्री ओलीलाई फेवातालको सीमाङ्कन तथा नक्साङ्कन प्रतिवेदन बुझाएको थियो। मन्त्री परिषदको फागुन 11 गते बसेको बैठकले फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन र नक्साङ्कन सम्बन्धी उक्त प्रतिवेदन पारित गरेको हो। अब अर्को जानकारी, विकासशील मुलुकमा स्तरोन्नति हुँदै नेपाल सहित 3 देश
नेपालसहित 3 देश विकासशील मुलुकमा स्तरोन्नति हुने भएका छन्। संयुक्त राष्ट्रसङ्घ विकास नीति सम्बन्धी समितिले नेपाल, लाओस र बङ्गलादेशलाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने सिफारिस गरेको हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार समितिबाट भएको सिफारिसलाई संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदबाट स्वीकृत हुनुपर्छ। स्तरोन्नति हुन कम्तीमा 3 क्षेत्रमा तोकिएको मापदण्ड पुरा गर्नुपर्छ। अहिले स्तरोन्नतिका लागि सिफारिस भएका देशले सन् 2026 सम्म तोकिएको मापदण्ड पुरा गर्नुपर्ने सुविधा समेत दिइएको छ। स्तरोन्नतिका मुख्य मापदण्ड प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क हुन्। यी मध्ये नेपालले 2 सूचकाङ्कका तोकिएका मापदण्ड पार गरिसकेको छ। सन् 2022मा स्तरोन्नति भएमा पनि नेपालले अल्पविकसित मुलुकले पाइरहेको सुविधा भने सन् 2026 सम्म नै पाउने नेपाली नियोगले जनाएको छ। अब अर्को जानकारी, महिला फुटबल टिमको प्रशिक्षकमा ल्यारी फिलिप्स नियुक्त। अस्ट्रेलियन प्रशिक्षक ल्यारी फिलिप्स नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिलिप्सलाई महिला टिमको प्रशिक्षकमा नियुक्त गरेको हो। उहाँलाई सन् 2021 फेब्रुअरी 25 देखि लागू हुने गरी प्रशिक्षकमा नियुक्त गरिएको हो। अर्को जानकारी, अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस 2021 हरेक वर्ष फेब्रुअरी 20 मा मनाउने गरिन्छ। नारा, डिजिटल अर्थव्यवस्थामा सामाजिक न्याय। सन् 2007 नोभेम्बर 26 मा संयुक्त राष्ट्रसङ्घको महासभाले मनाउने निर्णय गरेको हो। समाजमा हुने हरेक प्रकारका विभेद अन्त्य गर्ने जागरण फैलाउने उद्देश्यसहित यो मनाउने गरिन्छ। स्मरण रहोस्, नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ। अब अर्को जानकारी, नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा सफल अवतरण गरेको छ। सन् 2021 फेब्रुअरी 18 मा मङ्गल ग्रहमा सफल अवतरण गरेको हो। पर्सेभियन्स रोभर नाम दिएको अन्तरिक्ष यान 7 महिना अघि जमिनबाट पठाइएको अन्तरिक्ष यान करिब आधा अर्ब 47 करोड किलोमिटर तय गर्दै मङ्गल ग्रहमा सफल अवतरण गरेको हो। मङ्गल ग्रहमा अवतरण गर्नासाथ सो यानले एक तस्बिर ट्विट गरेको थियो। मङ्गल ग्रहमा अन्तरिक्ष यान अवतरण भएको रेडियो सिग्नल पृथ्वीमा आइपुग्न 11 मिनेट लागेको थियो। सन् 1970 पछि नासाको यो पहिलो मिसन हो जसले मङ्गल ग्रहमा जीवनको सङ्केत खोजी गर्नेछ। यस्तै अर्को जानकारी, नाइजेरियाकी पूर्व अर्थमन्त्री ओकोन्ज विश्व व्यापार सङ्गठनको प्रमुखमा नियुक्त भएकी छन्। कहिले त सन् 2021 फेब्रुअरी 15 मा नाइजेरियाकी पूर्व अर्थमन्त्री एनगोजी ओकोन्ज इबेला विश्व व्यापार सङ्गठन WTO को प्रमुखमा नियुक्त भएकी छन्। नवनियुक्त 66 वर्षीय अर्थशास्त्री ओकोन्जको यसअघि विश्व बैङ्कमा पनि महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकी थिइन्। यसैसँगै उनी WTO को पहिलो महिला प्रमुख र पहिलो अफ्रिकी महानिर्देशक बन्न सफल भएकी छन्। उनलाई WTO को महानिर्देशकमा नियुक्त गर्न सदस्य राष्ट्रहरूले भर्चुअल विधिबाट मतदान गरेका थिए। ओकोन्जले आगामी 1 मार्चदेखि कार्यभार सम्हाल्नेछिन्। उनको कार्यकाल सन् 2025 को अगस्त 31 सम्म हुनेछ। अब अर्को जानकारी, आफ्नै जीवनकालमा हुलाक टिकट प्रकाशन हुने सत्यमोहन जोशी पहिलो व्यक्ति बने। कहिले त विक्रम सम्वत 2077 माघ 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अङ्कित हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गर्नुभएको। यसैसँगै हुलाक टिकट प्रकाशनको इतिहासमा आफ्नो जीवनकालमै हुलाक टिकट प्रकाशन हुने सामाजिक व्यक्तित्वका रूपमा पहिलो व्यक्ति सत्यमोहन जोशी रहेको बताउनुभयो।
कला, संस्कृति र साहित्यको धनी जोशीले 2074 वैशाख 21 गते वाङ्मय शताब्दी पुरस्कारको उपमा पाउनुभएको थियो। उहाँले मदन पुरस्कार, सुपरबल, गोर्खा दक्षिणबाहु, त्रिशक्ति पट, आदिकवि भानुभक्त पुरस्कार, उज्जवल कीर्तिमान राष्ट्रदीप लगायतका पदक र पुरस्कार प्राप्त गर्नुभएको छ। जोशीलाई काठमाडौँ विश्वविद्यालयले मानार्थ विद्यावारिधीको उपाधि प्रदान गरेको छ। उहाँको सम्मानमा नेपाल राष्ट्र ब्याङ्क, मुद्रा व्यवस्थापन विभाग र टक्सार महाशाखाबाट उहाँको तस्बिर अङ्कित चाँदीको सिक्का निष्कासन गरिएको छ। अब अर्को जानकारी, मुलुककै सबैभन्दा बढी क्षमताको विद्युत सब स्टेसन उद्घाटन भएको छ। विक्रम सम्वत 2077 माघ 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएको ढल्केवर विद्युत सब स्टेसन। ढल्केवरमा 160 एम्पियरका 2 र 315 एम्पियरका 1 गरी 635 एम्पियरका ट्रान्सफर्मर जडान भएको छ। यस्तै कुल 400 र 220 केभी क्षमताको सब स्टेसन, 315 एमपिए क्षमताको 3वटा गरी 945 एमपिए क्षमताको पावर ट्रान्सफर्मर छन्, जसले करिब 900 मेगावाट विद्युत प्रसारण गर्न सक्नेछन्। यो सबस्टेसन हाल सञ्चालनमा रहेको नेपालको सबस्टेसनमध्ये सबैभन्दा ठुलो हो। अब अर्को जानकारी, म्यानमारमा सैनिकको 1 वर्ष सङ्कटकाल घोषणा भएको छ। सन् 2021 फेब्रुअरी 1 मा म्यानमारमा सैनिकको भएको हो। त्यहाँको सेनाले सत्ता हातमा लिँदै 1 वर्ष सङ्कटकाल लगाएको घोषणा गरेको छ। राष्ट्रपति विन मिन्ट, स्टेट काउन्सिलर आङ सान सुकी र सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेताहरूलाई हिरासतमा लिँदै सेनाले सत्ता कब्जा गरेको हो। म्यानमारको सत्ता अब सेनाका कमान्डर इन चिफ वरिष्ठ जनरल मिन आङ अलिङले हातमा लिएका छन्। म्यानमारको राजधानीसहित मुख्य सहरमा सैनिकको तैनात बढाइएको छ। राजधानीमा टेलिफोन र इन्टरनेटको सेवा समेत बन्द गरिएको छ। गत नोभेम्बर महिनामा भएको निर्वाचनमा सुकीको पार्टी भारी मतसहित विजय भएको थियो, तर सेनाले चुनावी प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएको थियो। अब अर्को जानकारी, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2020 सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2021 जनवरी 28 मा सार्वजनिक गरेको हो। नेपाल 117औं स्थानमा 33 अङ्कसहित 117औं स्थानमा रहेको छ। जम्मा 180 देश समावेश भएकामा नेपाल कति त 117औं स्थानमा रहेको छ। डेनमार्क र न्युजिल्यान्ड कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएका छन्। दक्षिण एसियाली मुलुकमध्ये भुटान 68 अङ्क प्राप्त गरी 24औं स्थानमा रहेको छ। यस्तै मालदिभ्स 43 अङ्क प्राप्त गरी 75औं स्थानमा रहेको छ। भारत 40 अङ्क प्राप्त गरी 86औं स्थानमा रहेको छ। श्रीलङ्का 38 अङ्क प्राप्त गरी 94औं स्थानमा रहेको छ। यस्तै पाकिस्तान 31 अङ्क प्राप्त गरी 124औं स्थानमा रहेको छ। बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थानमा रहेको छ। अफगानिस्तान 19 अङ्क प्राप्त गरी 165औं स्थानमा रहेको छ। छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78औं स्थानमा रहेको छ। विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइन्स, बटेस्लाम फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र बिडिएम समेत गरी 6वटा संस्थाले गरेको सर्वेक्षणको आधारमा सूचकाङ्कसहितको रिपोर्ट तयार पारिएको हो। सन् 1995 देखि प्रत्येक वर्ष यस्तो सूचकाङ्क सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सन् 2004 देखि समावेश गर्दै आएको छ। अब अर्को जानकारी, कोरोना विरुद्धको खोप अभियान सुरु। पहिलो खोप डाक्टर सागर राज भण्डारीले लगाए। कहिले त विक्रम सम्वत 2077 माघ 14 गते।
सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेका हुन्। नेपालमा कोरोनाको पहिलो खोप काठमाडौँको टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाएका हुन्। अर्को जानकारी, नेपालीद्वारा विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण बन्यो विश्व रेकर्ड। 10 जना नेपालीको परादोरी टिमले विक्रमसम्म 2077 माघ 3 मा सन् 2021 जनवरी 16 मा इतिहास रचेका छन्। विश्वको दोस्रो अग्लो हिमाल K2 हिउँदयाममा आरोहण गरेर उनीहरूले विश्व रेकर्ड बनाएका हुन्। K2 हिमालको उचाइ 8611 मिटर अग्लो रहेको छ। यो हिमाल अहिलेसम्म हिउँदयाममा कसैले पनि आरोहण गर्न सकेका थिएनन्। K2 हिमाल काराकोरम पर्वत श्रृङ्खलामा पर्दछ। पाकिस्तान चीनको सीमामा रहेको यो K2 हिमाल 8000 मिटर भन्दा बढीका 14 हिमालमध्ये एक हो। अब अर्को जानकारी, अब लाइन होइन अनलाइन भन्दै सरकारले ल्यायो नागरिक एप। कहिले ल्यायो त? विक्रमसम्म 2077 माघ 2 गते सरकारले नागरिक एप सञ्चालनमा ल्याएको हो। सरकारले प्रदान गरिने सबै किसिमका सेवाहरूलाई डिजिटलाइज गरी एकीकृत प्लेटफर्मबाट सेवा प्रवाह गर्ने लक्ष्य बमोजिम एप सञ्चालनमा ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको हो। अब एउटै एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएको रकम विवरणहरूको जानकारी लिन सकिनेछ। लाइन होइन अनलाइनबाट 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाको लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाइएको छ। अब अर्को जानकारी, 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2077 नारा के रह्यो त? बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा। विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा विक्रम सम्वत 2055 माघ 2 देखि राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। अब अर्को जानकारी, पल्सर स्पोर्ट्स अवार्ड 2076 विक्रम सम्वत 2077 पुस 28 गते प्रदान गरिएको। पिपुल्स चोइस अवार्ड राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाहीले जितिन्। यस्तै पौडीकी गौरीका सिंहले वर्ष उत्कृष्ट महिला खेलाडीको अवार्ड जितिन्। करातेका मन्दे काजी श्रेष्ठले वर्ष उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जिते। नेपाली राष्ट्रिय महिला भलिबल टिमले पल्सर स्पोर्ट्स अवार्डमा टिम अफ द इयर अवार्ड प्राप्त गरेको हो। दक्षिण एसियाली खेलकुदमा गल्फमा दोहोरो स्वर्ण जितेका सुभाष तामाङ उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्न सफल भएका हुन्। तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षकमा घोषित भए। टेबल टेनिसका खेलाडी सिजरन शाह र गीता छेत्रीलाई पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। पारा क्रिकेट टोलीका कप्तान, बास्केटबल र टेबल टेनिसका खेलाडी दिगम सिंह चेम्जोङ पारा एथलेटी अवार्डबाट सम्मानित भए। यस्तै स्पेसल अवार्ड 2 जना खेलाडीले पाएका छन्। 13औं सागमा स्वर्ण पदक जितेका एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र तेक्वान्दोकी आयशा साक्यलाई संयुक्त रूपमा यो वर्षको स्पेसल अवार्ड प्रदान गरिएको हो। पल्सर स्पोर्ट्स अवार्ड नेपाल खेलकुद पत्रकार महासङ्घले हरेक वर्ष प्रदान गर्ने गर्दछ। अर्को जानकारी, दक्षिण कोरियाले विमानभन्दा छिटो कुद्ने रेल बनायो। कोरियाली रेलमार्ग अनुसन्धान संस्थान कोरेलले विश्वको सबैभन्दा द्रुत गतिमा कुद्ने रेल
को सफल परीक्षण सम्पन्न गरेको छ। हाइपर ट्युब रेल प्रति घण्टा 1000 किलोमिटर दरले कुद्न सफल भएको कोरेलले बताएको छ। यस्तै संस्थानले उक्त प्रविधिलाई थप परिष्कृत गर्दै लैजाने र सन् 2022 सम्ममा ट्र्याक र पूर्ण सवारीको विकास गरिसक्ने जनाएको छ। त्यस्तै सन् 2024 सम्म उक्त रेल सञ्चालनमा ल्याइसक्ने सरकारले तयारी छ। अब उक्त रेल सञ्चालनमा आएपछि कोरियाको राजधानी सोउलबाट बुसान तथा देशका जुनसुकै स्थानमा 30 मिनेटभित्र पुग्न सकिनेछ। अब अर्को जानकारी, फाइजर बायोएनटेक खोपलाई विश्व स्वास्थ्य सङ्गठनले अनुमति। विश्व स्वास्थ्य सङ्गठन WTOले सन् 2020 डिसेम्बर 31मा फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि WHO बाट खोप स्वीकृत प्राप्त गर्ने फाइजर पहिलो कम्पनी बनेको हो। अर्को जानकारी, मिस नेपाल वर्ल्ड 2020 को बारेमा को भयो त नम्रता श्रेष्ठले जितिन्। उनलाई मिस नेपाल वर्ल्ड 2019 को अनुष्का श्रेष्ठले ताज पहिरिएकी हुन्। मिस नेपाल सुपरनेसनल 2020 को ताज सिमल कनौजियाले पाएकी छन्। यस्तै सन्ध्या शर्माले मिस नेपाल इन्टरनेसनल 2020 को ताज पहिरिएकी छन्। मिस नेपाल अर्थ 2020 को उपाधि भने सुप्रिया श्रेष्ठले पाएकी छन्। अर्को जानकारी, 18 वर्षीय सपना रोका बनिन् बीबीसीको 100 प्रभावशाली महिला। बीबीसीले सब व्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगर ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी छन्। बीबीसीले सन् 2020 को 100 प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको हो। यो सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री, अक्सफोर्ड विश्वविद्यालयले बनाएको नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिलबर्ट लगायत रहेका छन्। यस्तै अन्त्यमा PDF नोट्स चाहनुहुन्छ भने यस भिडियोको कमेन्टमा आफ्नो जीमेल आइडी राख्नुहोला। म सम्पूर्ण साथीहरूलाई नोट सेन्ड गर्नेछु। हरेक समय नयाँ अपडेट चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज रुटिन अफ लोकसेवा एक्जाम, यस्तै फेसबुक ग्रुप, ट्विटर, इन्स्टाग्राम र टिकटकमा समेत हामी रुटिन अफ लोकसेवा एक्जामकै नाममा छौँ। त्यहाँ फलो, लाइक गर्न सक्नुहुनेछ। धन्यवाद।